नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेले केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ, पोलिट ब्युरो पनि गठन भएको छ र स्थायी कमिटी पनि गठन भएको छ। तर केन्द्रीय कमिटीमा परेका व्यक्तिहरू, स्थायी कमिटी र पोलिट ब्युरोमा परेका व्यक्तिहरूको मापदण्डका आधार के थिए भन्ने विषयमा पदाधिकारीहरूबीच मतैक्यता भएको देखिएन। अर्थात् केन्द्रीय कमिटीको नयाँ कार्य समितिको दोस्रो बैठक नै चुनौतीपूर्ण रूपमा त्यहाँ विवादका स्वरहरू पनि सुनिए। फरक मतलाई अध्यक्ष केपी शर्मा ओलीले समेट्नु भएन, यो खालको गुनासो आएको छ। भीम रावल, कृष्णभक्त पोखरेलहरू केन्द्रीय कमिटीमा नपर्ने, दुर्गा प्रसाईहरू पर्ने। के दुर्गा प्रसाई भन्दा भीम रावल अब अयोग्य? यो खालको प्रश्न एमाले जन स्वयं, बाहिरका मानिसहरू जो राजनीति बुझ्छन्, सामाजिक क्षेत्रका व्यक्तिहरू, नेकपा एमालेको यो निर्णयको राजनीतिक तरङ्ग यसरी करेन्ट जस्तो गरी पैदा भइरहेको छ, यो किन भएको छ? अध्यक्ष केपी शर्मा ओली शक्तिशाली भए भन्दैमा एक्कल काटे ढङ्गले फेरि किन हिँड्न खोजिराख्नु भएको छ? यावत विषय समेटेर र संसद अब पनि चल्न नदिने किन? यी विषय समेटेर आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका प्रमुख सचेतक, पोलिट ब्युरो सदस्य विशाल भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम बधाई छ तपाईँलाई, पोलिट ब्युरो सदस्य पनि हुनुभयो, एकैचोटि केन्द्रीय कमिटी। धन्यवाद। कता कता प्रदेशमा गएर तपाईँ जतिको क्षमतावान मान्छे सीमित हुनुहुन्छ कि भन्ने कतिपयलाई चिन्ता थियो। मलाई यसपल्ट पार्टी अध्यक्षले र पार्टीका शीर्षस्थ नेताहरूले प्रदेश 1 नम्बरमा गएर पार्टी काम गर्नु पर्यो जिम्मेवारी लिएर भन्ने प्रस्ताव गर्नुभएको थियो महाधिवेशनको पूर्व सन्ध्यामा। तदनुरूप मैले पार्टी नेतृत्वबाट भनेर आएको कुरा जहिले पनि स्वीकार गरेको, खास व्यक्तिगत रूपमा मेरो यही हुनुपर्छ भन्ने कहिले पनि चाहना नभएको कारण अर्थात् केपी शर्मा ओलीको मनसाय, उहाँको इच्छाभन्दा बाहिर टसमस या त्यसलाई प्रतिवाद गर्ने अवस्था तपाईँ यो कालखण्डसम्म रहनु भएन। होइन, त्यसरी भन्न मिलेन। यस्तो वैयक्तिक रूपमा मेरो चाहनाहरूलाई मैले त्यस रूपमा कहिल्यै व्यक्त गरिनँ। जस्तो कि 18 पल्ट मन्त्रीमण्डल पुनर्गठन भयो, 18 पल्ट मिडियाका साथीहरूले मेरो नाम ल्याई म खोटाङका सबभन्दा दुर्गम गाउँमा छु। अब तर यहाँ मेरो चाहिँ नि नाम मिडियामा आएको गर्छ, तर 18औं पल्ट पनि नपरेको मान्छे र 18औं पल्ट पनि मैले गएर म किन परिनँ भनेर कहिल्यै नभनेको मान्छे। त्यस कारणले प्रदेशमा गएर काम गर्नु न त भन्दा हुन्छ, नगरौँ न त भन्दा पनि हुन्छ। संसदमा सशक्त भूमिका खेल्नका लागि प्रमुख सचेतकको जिम्मेवारी त पाउनु भयो नि त। त्यो त संसदीय हिसाबले धेरै महत्त्वपूर्ण जिम्मेवारी, धेरै महत्त्वपूर्ण बेलामा प्राप्त गरेको हो र मैले त्यसलाई कुशलतापूर्वक निर्वाह गर्न प्रयास गरेको छु। तर तपाईँ स्वयंको इच्छा थियो र प्रदेशमा गएर खुम्चिने, त्यो त खुम्चिने ठाउँ भयो नि फेरि। अब तपाईँ त एक हिसाबले एक्सपोजरको हिसाबले केन्द्रको नेता भइसक्नुभयो, प्रदेशमा गएर बस्ने। दुईटा कारणले प्रदेश चाहिँ बस्दा ठिकै हुन्थ्यो। एउटा कुरा के हुन्थ्यो भन्दाखेरि प्रदेश वास्तवमा सङ्घीयताको एउटा कार्यान्वयन गर्ने महत्त्वपूर्ण ठाउँ हो र त्यो चाहिँ नयाँ संरचना खडा भएको 4 वर्ष अगाडि त्यो रहन्छ कि रहन्न भन्ने छ। त्यसलाई जस्ताको तस्तै रूपमा मान्छेले स्थापित गर्न मेहनत गरेनन्, मलाई त्यस्तो लाग्छ सबैले। त्यसकारण त्यसलाई मेहनतपूर्वक स्थापित गर्ने र अहिले जस्तो मान्छेहरू यता कता तपाईँले सुनिरहनु भएको छ नि, कोही राजा ल्याउने, सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षताको अन्त्य गरेर हिन्दू राज्य बनाउने टाइपका बजारमा जसरी कुराहरू मान्छेले पार्टीभित्रमा पनि चलाएछन् केही कमरेडहरूले, सबै वाहियात कुरा हुन्। आज मैले बडो अवसर पनि पाएँ तपाईँको टेलिभिजन मार्फत भूपालजीलाई राखेर भन्न चाहन्छु, 62-63 को जनआन्दोलनका मूलभूत उपलब्धिहरू 5वटा हुन्, जसलाई हामीले संविधानमा संस्थागत गऱ्यौँ। 5वटा भनेको गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता। धर्मनिरपेक्षता त होइन, म भन्छु त्यो कहीँ थिएन, कसैको एजेन्डा थिएन। 3 जनाले घुसाएको भन्छन्, कृष्ण सिटौला, गिरिराजमणि पोखरेल र सुभाष नेमाङले। अब यसो अब कहीँ कतै नसुनिएको, कहीँ एजेन्डामा नआएको, कसैको नभएको एजेन्डा ती 3 जनाले घुसाएको भन्छन्। कसले घुसाउनु लाग्छ थाहा छैन। मैले के भन्न खोजेको भने यो एउटा चाहिँ होइन होला, अरू थियो कि भने जस्तो कुनै मेरो एउटा दृष्टिकोण व्यक्तिगत रूपमा के हो भने सङ्ख्यामा थोरै छ, तर नेपालमा अरू धर्म मान्ने मान्छेहरू पनि छन् र स्वयं बुद्ध जन्मिएको देश हो यहाँ, होइन? हामी बुद्धिस्टहरूको सङ्ख्या कम छ, तर सापेक्ष वा निरपेक्ष केही नभन्दी चुप्प लाग्देको भए पनि यो विषय उडलिने थिएन। अनि विगत लामो समयदेखि पञ्चायत कालमा राज्यले एउटा धर्मलाई चेप्ने र बाँकी चाहिँ राज्यका धर्म होइनन् कि जस्तो गर्यो। त्यसकारण धर्ममा निरपेक्ष बस्ने भनेको सबैलाई बराबर नजरले हेर्छौँ है भनेर भनेको। पार्टी अध्यक्षको मनसाय विपरीत हुन सक्छ है यो चाहिँ अभिव्यक्ति, किनकि उहाँले प्राथमिकताका हिसाबले हिन्दुत्वलाई
एक हिसाबले प्राथमिकता दिएर हिँडिराखेको देखिन्छ उहाँका व्यवहार आचारले। त्यो होइन, पशुपतिमा जलरीदेखि ठोरीमा राम मन्दिर मूर्तिसम्मका विषयले त देखाउँछ नि। लुम्बिनीमा खर्च गरेको 10औं अरब पैसाको मान्छेले देख्दैनन्, किनभने लुम्बिनीको उन्नयनको लागि केपी ओलीको सरकारका पालामा भएका कामहरू त्यो तर्फ पनि हेर्नु पर्यो नि। खालि के भन्दाखेरि तपाईँको तल चाहिँ अयोध्यापुरी बनाउन लाग्यो भने चर्चा त बहुसंख्यकले जे चाहन्छ त्यही हुन्छ नि। बहुसंख्यक छ हिन्दुत्व मान्ने, त्यहाँ देखियो होला। हो, त्यति मात्रै कुरा हो। मतलब के भने बुद्ध धर्मको उन्नयनमा वा अरू बाँकी धर्मावलम्बीहरूको स्वाभिमानमाथि चोट नपुग्ने गरी हामीले जस्तो राज्यले समान व्यवहार गरेका छौँ नि, त्यही हो धर्मनिरपेक्षता भनेको। राज्यको कुनै धर्म छैन है, हामीले कसैलाई चेप्दैनौँ है, तपाईँहरू सबै हाम्रो नजरमा बराबर हुनुहुन्छ है भन्ने सन्देश दिन खोजेको हो। त्यसकारण धर्मनिरपेक्षता जरुरी छ। अब अस्ति तपाईँ भनौँ न, राप्रपाको महाधिवेशन भयो, होडबाजी कस्तो भने कसले छिटो राजा ल्याउनलाई र कसले प्रभावकारी किसिमले राजतन्त्र पुनर्स्थापनाको अभियान चलाउन सक्छ। यसपल्टको राप्रपाको मुख्य नारा त्यही भयो। अनि कसले धर्मनिरपेक्षता भएको वा सदासहायता राखेको व्यक्ति अध्यक्ष हुनुभयो नि। एउटा गजब के लाग्छ मलाई भने जे हुँदा पनि केपीएलले कि चेपेको कि फ्याँकेको भन्ने चलन नेपालमा छ। र नेपालमा राजनीतिक पार्टीको एमालेको होइन, राजनीतिक पार्टीहरूकै नेता हुनुहुन्छ। तथ्यले पुष्टि गर्छ त, झापामा सहकार्य गरेको नेताको हिसाबले त उहाँलाई त तथ्य हामीले काट्न सकिन्न। नेपालको इतिहासमा विभिन्न कालखण्डमा कहिले कोसँग सहकार्यहरू केपीएलका भए, ताजा कुरा भयो यो भएको र यसलाई सम्झियो। तर देख्नु पनि त भोलिपल्ट उहाँले नेता जति सबै चोर हुन्छन् भनेर भन्छन् जनताले भनेर भन्नुभयो। अब त्यो चाहिँ आफ्नो कुरा होला, उहाँलाई भन्दा हुन्, तर त्यो कुरो त सरासर गलत हो। नेताहरूलाई सबैले चोर भन्छन् त्यस्तो होइन। यति भने भन्छन् अनि यति भने सत्य हुन्थ्यो, म त्यसलाई सच्याएर भन्छु। कतिपय नेताहरूको कारणले राजनीति गर्ने मान्छेहरूप्रति जनतामा सकारात्मक धारणा छैन। कतिपय व्यक्तिहरूको प्रवृत्तिका कारणले नेताहरू बदनाम भएका छन्। अहिले हेर्नु न तपाईँ, 10औं लाख राजनीतिक कर्मीहरू गाउँमा न जनतासँग नङमासु जस्तो सम्बन्ध कायम गरेर पपुलर भएर बसेका छन्। कहाँ तपाईँको सबैलाई चोर भन्छ। विशाल भट्टराज्यू, अब शब्द संयोजनमा तपाईँ माहिर हुनुहुन्छ, प्रमुख सचेतक होइन। पार्टीको राजनीतिक जीवन यो लामो समय कम्युनिस्टभित्र, त्यसमाथि धारा प्रवाह रूपमा तपाईँ फटटट शब्द संयोजन गरेर मजाले बोल्नुहुन्छ। त्यसमा मेरो दुईमातिर अब तपाईँलाई अन्याय भएको थियो कि जस्तो सब तपाईँका शुभचिन्तक एमाले जन लगायतले अनुभूति गरेका थिए, यस्तो तवरले न्याय भयो कि एकैचोटि त्यसको क्षतिपूर्ति भयो जस्तो देखियो। पोलिट ब्युरोमा पुग्नुभयो, छलाङ्गे मारेको देखियो। धेरै कार्यकर्ता जो एमाले बनाउनका लागि रगत पसिना बगाए, कम्युनिस्ट पार्टी बनाउनका लागि रगत पसिना बगाए, आज अध्यक्षमा केपी ओलीलाई चुनौती दिएको भीम रावल या पार्टी जीवनमा लामो समय र पार्टी एकताका लागि बचाउनुपर्छ भनेर त्यो 10 बुँदे वा पार्टी फोडे पछाडि वा अदालतले एउटा निर्णय गरिसके पछाडि संस्थापनतर्फै आएको चितवनको कृष्णभद्र पोखरेल जस्ता यी व्यक्तिहरू अयोग्य भए, दुर्गा प्रसाद योग्य भए। यसको मापदण्ड कसरी बनेछ हो त तपाईँले बुझ्नु भएको छ भने बताइदिनु त। एउटा कुरो मैले पनि त्यो हिजो सुने, म बैठकको सहभागी यसपल्ट होइन, किनभने भर्खर मनोनित भएँ। अबको बैठकदेखि सहभागी हुन्छु। मैले सुन्दाखेरि पनि तपाईँलाई प्रिय लाग्यो यो निर्णय? कृष्ण भक्त पोखरेल लगायत केही साथीहरू छुट्नु, मैले उदाहरण दिएका थिएँ चाहिँ छुट्नु भएको छ। अब हुन चाहिँ के हुँदो रहेछ भने राजनीतिमा तपाईँको 48 सालमा मदन भण्डारीले भिक्षु अश्व घोषलाई राष्ट्रिय सभामा ल्याउने प्रस्ताव गर्नुभयो। अनि राष्ट्रिय सभामा भिक्षु अश्व घोष आउनुभयो, त्यो सफेद के अरे बुद्धिस्ट त्यो कपडा के भन्छ त्यसलाई होइन लगाएर। अनि हाम्रा थुप्रै नेता कार्यकर्ताले के भन्यो भने यत्रो भूमिगत भएर हामी हिँडियो, जनताका घर घरमा पुग्यो, यत्रो दुःख गरेर आएका मान्छे छोडेर कहाँको एउटा भिक्षु ल्याएर राख्नुभयो भनेर भनियो। अनि फेरि क्रमशः समयक्रममा 1-2 जना व्यापारीहरू पनि आए होइन, बुद्धिजीवी आए, विभिन्न कलेज पढाउनेहरू आए, प्राध्यापक आए। अनि मान्छेले के भन्यो भने अस्तिसम्म कलेज पढाउँदा तलब खान्थ्यो, यसलाई पो ल्याएर त्यो फलाना चाहिँ 20 वर्ष लागेको मान्छेलाई चाहिँ कस्तो अन्याय गरियो भनियो। हुन चाहिँ के रहेछ भने राजनीतिमा तपाईँको दुईटै पक्षको जरुरी रहेछ। एउटा राजनीतिक लाइनबाटै आएका, पुरै पोलिटिकल लाइनबाट आएका, लामो समय काम गरेका मान्छेहरूको इतिहास र अहिलेको समसामयिकी क्षमता राख्ने भए पनि अझै राम्रो, छैन ल अहिलेको अपडेट छैन भने पनि पुरानो मान्छेको सम्मान। अर्को कुरो के भन्दाखेरि नयाँ पुस्ता र नयाँ सेक्टरबाट पनि मान्छे चाहिँ चाहिने नै रहेछ। जस्तो विषयगत क्षमता, दक्षता
विभिन्न सेक्टर हेर्नुपर्ने रहेछ अनि झट्ट तपाईँलाई जवाफ दिन हेर्दाखेरि अप्ठ्यारो भएको हो यो होइन म अप्ठ्यारो भएको छैन। त्यो निर्णय प्रिय हो त मैले होइन, सोधेको यस्तो प्रश्न छ। सिधा जवाफ अब दिनु न। यस्तो कस्तो हुन्छ कति भने प्रिय हो भीम रावलहरू नपर्ने वा होइन, कृष्ण भक्त भीम पोखरेल नपर्ने या रावलको- अरू कोही उदाहरणका लागि एउटा म अरू कोही तपाईँलाई रमाइलो कुरा के बताउँ भने भीम रावलको हकमा अनि अलिकति भीम रावलमा बेग्लै नखनिनु कुरा नि तपाईँ पनि हो। अब। खनिन्न बेग्लै ए। कुरो हो। जस्तो महाधिवेशनको टाइममा तपाईँले धेरै सुन्नुभयो मिडियामा, मैले यसपल्ट सर्वसम्मतिको प्रयासलाई धेरै ठुलो मेहनत गरेँ र मैले के भने हामीले ओडामा चाहिँ 6 गतेको कार्तिक 6 गतेका दिन सर्वसम्मत छान्यौँ, पालिकामा सर्वसम्मत छान्यौँ, प्रतिनिधि सर्वसम्मत छान्यौँ। अब हामी किन चाहिँ केन्द्रीय नेतृत्व चाहिँ चुनावमा जाने भन्ने प्रस्ताव गरिरहँदाखेरि वास्तवमा भीम रावलहरूदेखि सबैलाई समेटौँ भन्ने उद्देश्यले हामीले त्यो गरेका थियौँ। अनि लास्ट मौका अध्यक्षले के दिनुभयो भने केपी ओलीले भीम रावल कमरेड म तपाईँलाई उपाध्यक्षको रूपमा देख्न चाहन्छु, यो हलले पनि तपाईँलाई उपाध्यक्ष बनोस् भन्ने चाहेको छ, एकपल्ट माइकमा उभिएर तपाईँले उपाध्यक्ष बस्छु भनिदिनुहोस् भनेर आग्रह गर्नुभयो। अनि भीम रावल चट्ट मञ्चमा जानुभयो। होइन ठिक छ, पाइन्छ, जानुभयो मञ्चमा। हामीले के आशा गऱ्यौँ भने आशाको नजरले हेऱ्यौँ भने तलबाट अब बल्ल उहाँले स्वीकार्नुहुन्छ, आजको हिरो त भीम रावल पो हुनुहुने भयो भन्ने भने। अनि फ्याट्ट गएर उहाँले म यो मान्दिनँ, म लड्छु भन्नुभयो। त्यो एउटा हिरो हुने त्यो अवसर पनि गुम्यो। अर्को कुरो के भन्दाखेरि अहिले पनि स्थायी कमिटीमा चुनौती दिने मान्छे चाहिँ जिरो नै हो त त्यसो भए जिरो त नभनौँ तर जिम्मेवारी त भएन नि। जिम्मेवारीको तपाईँले हिसाबले जिरो प्रश्न त गर्न पाउनुभयो नि त भीम रावल खोइ भन्न पाउनुभयो नि। जिरो त भयो त भूमिकाको होइन हिसाबले। अब त्यो त हामी बन्न दिँदैनौँ, किनभने अब पार्लियामेन्टमा हुनुहुन्छ, भोलि मन्त्री हुनुहोला, विभिन्न सेक्टरमा काम गर्न त सकिन्छ, कुनै ठुलो कुरो होइन, तर अलि राजनीतिमा उतार चढाव होइन जुन निर्णय भयो नि विशाल भट्टराईज्यू, मनोनयनको जुन निर्णय भयो त्यो प्रिय निर्णय छ त भनेको मेरो प्रश्न त्यति नै हो। किन यति लामो हामीले कुटनीतिक जवाफको अपेक्षा नगरौँ। केही तलमाथि भएको हुनसक्छ होइन। अब भन्ने हो त आउने पर्ने मान्छेहरू छुटेको हुन सक्नुहुन्छ, छुटेका होइनन् र त्यसलाई पनि विभिन्न तरिकाले हामी सम्बोधन गर्छौँ, जिम्मेवारी दिन्छौँ। आजको दिनमा दुर्गा प्रसाईको योग्यता केन्द्रीय सदस्य हुने चाहिँ पक्का भइसकेको हो। होइन, अब दुर्गा प्रसाईको कस्तो हो भने एउटा क्षेत्रमा उहाँले व्यापार व्यवसाय र सामाजिक क्षेत्रमा काम गरेका मान्छे हो, बोलीमा अलि एग्रेसिभ हुनुहुन्छ उहाँ, सधैँ विवादास्पद, एकदमै एक्सट्रिम कुरो गर्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँको अब कहिले प्रचण्डसँग नजिक पनि हुनुभयो लामो समय। अब उहाँले अभिव्यक्तिमा यदा कदा कहिलेकाहीँ त्यस्तो भएको छ भने सच्याउनुपर्छ, तर एउटा सेक्टरको विज्ञता चाहिँ उहाँसँग छ, त्यसको सदुपयोग पार्टीले गर्न खोज्या हो। त्यो निर्णय लगत्तै अब फेरि त्यसो भनेर तपाईँले डिफेन्स गर्नुभयो। त्यो सेक्टरको विज्ञता भएको पार्टीका मान्छे त एमालेमा कति धेरै छन् त, छैनन् र? राजनीतिमा पनि लामो समयदेखि नामै भन्नु पऱ्यो, किन नाम भनेर तिनीहरूलाई अहिले उचाल्नु पर्यो र होइन। ती मानिसहरू जो मेडिकल लाइनको हिस्ट्री बोकेका मान्छेहरू छन्, पेसागत सङ्गठनमै छन्, बुद्धिजीवी परिषदहरूमा छन् त। छन् मान्छे त एमालेमा सबै नपुगेको हो कि एमाले त्यो टच बालेर अब योग्यता भएको मान्छे नभेटेर पो भएको चाहिँ कस्तो धेरै योग्यता भएकोलाई भएको चाहिँ कस्तो भने जस्तो हामीले जति मनोनित गर्नु पर्थ्यो नि त्यसमा चाहिँ 3-4 खालको प्रतिनिधित्व त्यहाँ चाहिन्थ्यो। एउटा चाहिँ कस्तो प्रतिनिधित्व भने एमालेकै उहाँकै सेक्टरबाट तान्दा पनि पार्टीमै योगदान दिएको लामो समयदेखि काम गरेको हिसाबले दुर्गा प्रसाई भन्दा अब्बल मान्छे एमालेमा भेटिएन भनेर स्वीकारोक्ति हो। एमालेमा मैले भनिनँ, जस्तो के भने बादलको नेतृत्वमा आउनुभएको एउटा तपाईँको चाहिँ छुट्टै धार जुन थियो नि, हामीले चाहिँ त्यो एउटा 3टा मनोविज्ञान भन्ने गरेका छौँ। एउटा त्यो मनोविज्ञानको पनि प्रतिनिधित्व दुर्गा प्रसाईले गर्नुभएको हो, किनभने उहाँहरूको पनि त केही न केही त्यहाँ त समावेशिता हुने नै भयो, 10 बुँदेको पनि हुने भयो, अब एमालेको यसै हुने भइगयो। त्यसपछि थप चाहिँ नि बादलको पैसाको पनि भन्दा रहेछन् मानक चाहिँ त्यो पनि हो कि होइन, पैसा पनि के होला र त्यत्रो ठुल्ठुलो चाहिँ नि लगानी होला, पैसाको कारणले हो जस्तो मलाई लाग्दैन। पैसा पनि चाहिन्छ चुनाव जित्न। एमालेलाई पैसा खास चाहिएन यसपल्टदेखि। हामीले नयाँ प्रणाली के सुरु गर्यौँ भने सदस्यबाट 100 रुपियाँ उठाउने भन्यौँ, 1500 2000 5000 मान्छेले दिए, करोडौँ पैसा उठ्यो, त्यसैले चलिहाल्छ। अहिले त यो भुइँ मान्छे वा वर्गीय त्यो निम्न वर्गको पार्टी पनि होइन नि, यसले त वर्ग परिवर्तन गरेर यो त धनी पार्टी भइसकेको छ। खैर होइन त्यो कुरासँग चाहिँ म सहमत छैन। डाक्टर भीम रावलको ट्विट के आयो भने त्यो निर्णय लगत्तै एमालेमा भर्खरै भएका मनोनयन र जिम्मेवारी वा कार्यविभाजन हेर्दा केपी ओलीजीको अगुवाईमा लामो समयदेखि हुँदै आएको गुटबन्दीले छलाङ मारेको देखियो। यो देश र जनताप्रति प्रतिबद्ध पार्टी निर्माणको प्रक्रिया नभई गुट स्वार्थ प्रेरित अहम तुष्टिको नमुना हो। यस्तो प्रवृत्ति हुनु पार्टी हितमा हुन्छ? प्रश्न आयो। सम्भवतः हुँदैन नि भन्ने धेरैको होला। उहाँले त मनोविज्ञान समात्नुभयो, यसका प्रति तपाईँको टिप्पणी छ? पार्टीका प्रति चिन्ता गरेर भीम रावल कमरेडलाई मेरो एउटै मात्रै भनाइ के भने पहिला पनि एक्सट्रिम कुराहरू गर्नुभयो। पहिला पनि
जसले गर्दाखेरि एमालेमा 10 बुँदेबाट यता चाहिँ फर्किनु भयो। तर फर्केपछि पनि एडजस्ट हुन गाह्रो भयो, उहाँ आफैलाई गाह्रो भयो। अब अहिले ती भिडियोहरू हेर्दा देखिन्छ त्यो बेला काङ्ग्रेस माओवादीले भन्दा ज्यादा उहाँले आलोचना गर्नुभयो। अब फेरि अहिले त्यही सुरु गर्न लाग्नुभयो। त्यसो गर्नु यो त चिन्ता छ नि। होइन, चिन्ता व्यक्त गर्ने पनि त तरिका हुन्छ नि त। यो तरिका भएन, यो तरिकाले लेख्नु हुँदैन। अहिले भीम रावललाई चाहिँ लखेड्ने नि हो, उहाँलाई माधव नेपाल होइन, उहाँलाई समेट्नलाई नै हामीले त्यत्रो मेहनत गरेको, धेरै ठुलो प्रयास। सर्वसम्मतिको मेरो यसपल्टको मूल अभियान भनेकै भीम रावल, घनश्याम भुसालहरू सबैलाई समेटेर त्यति धेरै पपुलर, त्यति अग्लो नेता बिपी कोइराला जो उनकै विचारको ढुकढुकीमा आज काङ्ग्रेस बचेको छ, उनलाई त सर्वसम्मत हुन दिएका थिएनन्। भूदेव राईले चुनौती दिनुभएको देखिँदो रहेछ 6औं महाधिवेशनमा। अब एमालेमा त फेरि हुन त मदन भण्डारीभन्दा माथि पुर्याउनु भएको छ क्यारे केपी ओलीलाई। यो तपाईँहरूलाई ढुङ्गामा दाँतमा ढुङ्गो लागेको होला। पुर्याएको होइन, गरेकै हो। केपी ओली आज मदन भण्डारीभन्दा माथि केपी ओली हो। तपाईँले एक दुईवटा म तपाईँलाई उदाहरण के बताउँ भने, माथि त बिल्कुलै हुँदै होइन। किनभने हामीले राखेकै छौँ मदन भण्डारी, पुष्पलाल, मनमोहनको फोटो लोगोको रूपमा पेश भएको छ, सबै ब्यानरमा प्रस्तुत छ। हामीले मदन भण्डारी, मनमोहन र पुष्पलालको विरासतको रूपमा नेकपा एमालेको अहिलेको नेतृत्वलाई, अहिलेको पार्टीको जिउँदो होइन पुज्नु पनि अनौठो त नहोला नि। अब केपी ओलीको हकमा चाहिँ अलिकति बेग्लै परिस्थिति हो। केपी ओलीको व्यक्तित्वसँग मान्छेहरू तर्सेका हुन्। जस्तो भनौँ न, होइन, उहाँहरूलाई मदन भण्डारी या मनमोहनहरूलाई दिवंगत भए पछाडि फोटोमा पुजिएको छ। अब केपी ओलीलाई जिउँदै हुँदा पुज्नुपर्छ भन्ने मान्यता अगाडि बढेको छ नि। पुजेको बिल्कुलै होइन, केपी ओली प्रतिको सम्मान हो र उहाँले गरेका कामहरू, गतिविधिहरू प्रतिको सम्मान बाहेक केही पनि होइन। पुज्न के जरुरी छ र? अरे, अदालतले पुष्टि गरिदिन्छ संसद विघटन खराब थियो, किमार्थ खराब थियो भनेर 2 पटक पुष्टि गरिदियो अदालतले। कानुन संविधानका जडहरूले उसले त्यो कारणसहित दिएर त्यो भनेको छ। उहाँकै कारणले पार्टी फुटेर कुन ठाउँमा पुग्यो आज। उहाँकै पालामा सबैभन्दा ठुलो भएको थियो, उहाँकै पालामा एमाले कल्पनै थिएन होला सबै ठाउँमा सत्ता गुमाउँछ, त्यो हदमा पार्टी पुग्यो। उहाँले गरेका निर्णयका कारण पार्टी यस्तो अवस्थामा पुगेको छ, बाहिरबाट देख्दा सबैले ताली पिट्ने अवस्थामा छ, भित्रभित्र त भुसको आगो जस्तो छ। यो महाधिवेशन पछाडि त सुध्रेला भनेको त्यहाँ पनि रडाको हुने हो कि भन्ने चिन्ता। ती बैठकमा सुन्नु भएन घनश्याम भुसालका कुरा, इभन सुभाष नेम्बाङका समेत कुरा, अष्टलक्ष्मी, युवराज गोकर्णहरूका कुरा, उनीहरूको कुरै सुन्न चाहनु भएन मिटिङमा अध्यक्षज्यूले। त्यस्तो होइन। अब तपाईँले सिलसिलेवार 5-7वटा प्रश्न गर्नुभयो, मैले कहाँबाट मैले त तथ्यको रूपमा पुष्टि दिन खोजेको। अदालतको हकमा कुरो के हो भने, अदालतले त्यस्तै निर्णय गरेको कारणले अदालत कहाँ पुग्दैछ आज भन्ने कुरा देखिएको छ। न्यायाधीशहरूको चरित्र पनि देखिएको छ। केपी ओलीलाई कुनै पनि हालतमा अहिलेको विद्यमान संविधान कानुन अनुसार प्रधानमन्त्रीबाट विस्थापित गर्न नसकिएको कारणले आउट अफ ट्र्याक गएर हामीले चाहिँ उहाँलाई हटाएका हौँ भनेर मेल गरेको त प्रमाण छ नि त हामी दुनियाँका बिचमा, होइन? न्यायाधीशले, संवैधानिक इजलासको न्यायाधीशले गरेको। अझ उहाँको नाम त कसरी चर्चित छ भने यो ड्राफ्ट नै उहाँले गरेको भन्ने छ, होइन? र प्रतिनिधि सभा बिउजियो त तपाईँले भनेको ठिक हो। तर एउटा कुरो के हो भन्दाखेरि, प्रतिनिधि सभा बिउजेपछि जसका हातमा देश गयो नि, तिनले के गर्दैछन् आज भन्ने कुरा त देखिरहेछ नि त छ्याङ्ग। म चलाउँछु भनेर खुमलटार बसेर भन्नेको पनि के हो देखिएकै छ। तपाईहरु ढिम्किनै दिनुहुन्न त नि? होइन, अब उहाँहरूलाई जिम्मै छ त सरकार जम्मै गरेर देखाए भयो नि त। ढिम्किनै दिनुहुन्न। हिजो अस्ति केपीएलले केही पनि मैले ल्याएको अध्यादेशको बाटो ठिक हो त्यही ल्याऊ भनेर त्यही बाटो बनाइदिनु भएको छ तपाईँहरूले। हामीले बाटो बनाएको हो, हामीले ल्याएको गलत हो भन्नेले त सही ट्र्याकबाट ल्याउनु पर्छ नि। खोइ त तपाईँहरूको सही रहेछ भनेर त्यही बाटो समाउनु भयो त अध्यादेश। राम्रो त अनि भन्नु आँट गरेर भन्नु पर्यो नि त। ल केपीएलले ल्याएको ठिक हो, एमआरएलले ल्याएको ठिक रहेछ, हामी पनि त्यही भएर त्यसैमा पछ्यायौँ भन्नु पर्यो नि त। उहाँहरूले त्यो आँट गर्नुहुन्छ त, पछ्याउनु चाहिँ खुरुखुरु पछ्याउनु। सबै परिस्थितिको कारक चाहिँ केपी ओली होइन, सबै परिस्थितिको कारक मैले फेरि राम्रोको पनि भनेको छु। होइन, मैले भने सबै परिस्थितिको कारक केपी ओली नै हो। तर कुरो के हो भने केपी ओलीको असाधारण लोकप्रियता र काम गर्ने इच्छा शक्तिसँग डराएर व्यक्त भएका प्रतिक्रिया र त्यो घेराबन्दीको कारणले देश अहिले यो हालतमा पुग्यो हो। अब एमाले शानदारसँग आगामी चुनावमा बहुमत ल्याएर नजितिकन यो देशमा चाहिँ देश ट्र्याकमा आउँदैन, यो कुरो क्लियर छ। त्यसकारण अब कारक चाहिँ केपी ओली तपाईँले भनेको कुरा सत्य हो, तर उल्टो बाडा हो। जित्तीपना धेरै भयो, समय शुद्ध आफ्नै पछाडि घुमाउँछु भनेर केपी ओलीले चाहेर हुन्छ र भन्ने तर्क आयो कि। अब यसो समयको पछि पो हिँड्ने हो त, समयले आफ्नो पछि हिँडाउँछ र मान्छेले। हाम्रो कस्तो छ चलन भनेदेखि जे गरे पनि त्यसको उल्टो खेल्ने चलन हुन्छ। जिद्दीपना जस्तो लच्कियो भने पनि
कमजोर भएर दिनानुदिन केपी ओली लस्किँदै गए। त्यतिखेर खुब लेखे मिडियाहरूले, जुन बेला माधव र प्रचण्ड एउटै पार्टीमा सँगै हुनुहुन्थ्यो त्यो बेला उहाँहरूको बहुमत थियो भन्ने हल्ला थियो, केपी ओली लस्किँदै, केपी ओली सकिँदै भन्ने लेखियो। अनि त्यसपछि सरकार ढलेपछि अब के भन्यो भने केपी ओलीको कारणले सब सरकार गए भन्यो। आखिरी सरकारमा आउनेले के गरे भन्दा अहिले फेरि केपी ओली प्रतिको आकर्षण। काङ्ग्रेसको महाधिवेशनमा जानुहुन्छ, शेरबहादुर देउवाभन्दा बढी उहाँलाई ताली पड्किन्छ। अर्को एउटा पार्टीको महाधिवेशन उहाँले उद्घाटन गर्नुभयो प्रमुख अतिथि भएर। अर्को पार्टीको महाधिवेशनमा जानुहुन्छ, त्यस्तै छ। भनेपछि कस्तो भने आफ्नो पार्टीको फोरममा फोटो राखेको किन रिस गर्नु, अर्काका पार्टीले नि ताली पड्काएर साइसुसी गरिरहेछ नि। अनि त्यो केपी ओलीको आकर्षणको केन्द्र केपी ओली बन्नुभएको छ। अहिले तपाईँलाई म दुईवटा कुरा बताउँछु। अस्ति हाम्रो पार्टीमा अहिले सदस्यता कागजमा भर्नु पर्दैन, वेबसाइटबाट एमालेको सदस्यता भर्न पाइन्छ। महाधिवेशन अगाडि हामीले त्यो खुलायौँ, 1 लाख युवाहरूले सदस्यता भरे, अरूले त भरे 25 वर्ष उमेर समूहका 20-25 उमेर समूहका मान्छेले। त्यो किन आकर्षणको केन्द्र भयो त भन्दाखेरि वास्तवमा नेता त केपी ओली नै हुनुहुँदो रहेछ। अरू त कुरा पनि गर्न जान्दैनन् कतिपय। उनीहरूको देश बनाउने भिजन के हो भन्ने थाहा छैन। केपी ओलीले भनेको नपुग्ला अहिले, तर दृष्टिकोण त हो नि त, विकासप्रतिको उहाँको धारणा त आयो नि त। तर समय नि मेरो पछाडि हिँड्नुपर्छ भनेर त जिद्दीपन गर्नु स्वाभाविक छ र भने होइन, उहाँले समय मेरो पछाडि हिँड्छ कहिले पनि भन्नुभएको छैन। घटनाक्रम तथ्यहरूले त्यही पुष्टि गर्छ। 5 वर्षपछि चुनाव हुन्छ भनेको छ, उहाँले जबरजस्ती त्यो समय 5 वर्ष अगाडिकोलाई तानेर आफ्नो पछाडि ल्याउनु के गर्ने त। 74 को जनादेशको विपरीतमा ठुलो घेराबन्दी गरेर त्यो जनादेशको विपरीत जानु खोज्नुभयो। चुनाव हुन्छ 79 मा भनेर होइन तोकियो, तर उहाँहरूले दिनुभयो त 5 वर्ष चलाउन। भोलिपल्टबाटै सुरु गर्नु, आफ्नो पछाडि हिँडाउनु खोजे होइन र? होइन, त्यो होइन। उहाँहरूले चाहिँ केपी ओलीलाई अपमान गर्ने, निष्कासन गर्ने, सडकबाट हटाउने मात्रै होइन, उहाँहरूले के खोज्नु भएको थियो भने 74 सालको जनादेश विपरीत अप्राकृतिक रूपमा आफू सरकारमा जान खोज्नु। विशाल भट्टराईज्यू है, विषय डाइभर्ट भयो। म यो तर्क गर्दैछु कि केपी ओलीले जे गर्नुभयो उहाँका कारण पार्टी मात्र भाँडिएन, नेपालको राजनीति नै भाँडियो। न्यारेटिभ यो छ, त्यो होइन। केपी ओलीलाई तपाईहरु तथ्यहरूले पुष्टि गर्नुहुन्न कि तपाईहरु चमक उहाँलाई पुलिस लगाउने काम गरेर अझ तपाईहरुका कारण उहाँलाई झन खराब अवस्थामा पुर्याइदिनुहुन्छ कि? बिल्कुलै त्यस्तो हुँदैन। केपी ओली शुभचिन्तक उहाँका प्रति सदा सहायता राख्नेले गर्दैछन् त, तिनीहरुको चिन्तनलाई मार्दिनु मिल्छ? प्रश्न पार्न दिनु। केपी ओलीले गरेका कामहरुको कारणले हाम्रो अब भविष्य सकियो भनेर चिन्ता गर्ने र हिंताबोध पालेका कतिपय मान्छेहरुको घेराबन्दीका कारणले गर्दा कतिपय अप्रिय निर्णयहरु भए, संसद विघटन लगायतका कामहरु गर्नु पर्यो। बिउजियो, हामीले त्यसलाई अदालतले भनेको कुरो मान्यौं। दुनियाँमा कहीँ नभएको यति घण्टाभित्र प्रधानमन्त्री बना फलानालाई भनेर भन्दा पनि हामीले त्यो कुरा स्वीकार गर्नै पर्यो, गर्यौं। आज अदालत कहाँ पुग्यो तपाई देखिरहनु भएको छ। गुटबन्दीको कति ठूलो शिकार भएको छ अदालत, हैन? यो सबै कारक भनेको कसरी भने केपीओलीलाई कसरी नेपाली राजनीतिबाट विस्थापित गर्ने भन्ने डिजाइन अन्तर्गत भएको, अरु केही पनि होइन। त्यति हो। आज मुलुकमा एकातिर सिंह केपी ओली, बाँकी सबै एकातिर किन हुन्छ त भन्नुस् त? कमजोर मान्छेका विरुद्ध मान्छे कहीं भेला हुन्छ? तपाई हेर्नु न, सर्वोच्च अदालतका न्यायाधीशहरू, निर्वाचन आयोग, सभामुख, 5 वटा दल सबै केपी ओलीका विरुद्ध। बहालवाला एकजना प्रधानमन्त्री, बाँकी भूप प्रधानमन्त्री केपी ओलीका विरुद्ध। बहुमतको नियमले त बहुमतको जित अल्पमत चाहिँ हार भन्छ। बहुमत अदालतले गनो त, अदालतले त भन्नुपर्छ नि त, संसद विघटन गरेर त्यहाँ हिसाब गरेर भन्नु पर्दैन? त्यहाँ लाइन लागेर सांसदले भोट हाल्थे नि। संसदले जानकारी नपाई प्रधानमन्त्री बनाइयो। नसक्ने अदालतलाई दोष दिने होइन, त्यो होइन, सकिएन। ल ठीक छ, सकिएन। अप्राकृतिक रूपमा आए, मान्छेको मनस्थिति त्यस्तै छ। प्रचण्डले कसलाई टिक्न दिएछन्? थोरै यो कांग्रेसलाई दिन्छन्, अब अलि दिनमा त कांग्रेसले देख्छ नि त यो कुरो त। मुख्य कुरा के भने उनले आफू भित्रका कसैलाई पनि बाँकी राखेनन्। महान हुनुहुन्छ समकालीन राजनीतिकमा केपी ओलीको विकल्प होइन। त्यो त दुनियाँले देखेको कुरो, मैले मेरा मुखले भन्नै पर्दैन, दुनियाँले देखेको कुरा हो। प्रश्न स्पष्ट देखिएको छ त तपाईको, चाहिँ केही लेख्नै पर्दैन, क्याप्सनै चाहिँदैन यसमा। फेरि त्यो विरुद्धमा बोल्न कसरी पाइन्छ र? यसरी तपाईले कृपाका साथ तपाईले प्रसाद पाउनु भएको छ। होइन, त्यो त बिल्कुलै होइन। फेरि म चाहिँ तपाईको त्यसो भन्नुभयो भने म प्रतिको ठुलो अन्याय हुन्छ। तपाईको योगदान मैले चाहिँ केपी ओलीको प्रसादको रूपमा होइन, मैले केपी ओली पार्टीमा, तपाईलाई यो प्रसंग ल्याउनै पर्यो, पार्टीमा धेरै तल हुँदा पनि मैले संसदको टिकट पाएको खोटाङमा। म केपी ओलीलाई सपोर्ट गर्थेँ, तर उहाँ नहुँदा। तपाईलाई म बताऊँ, 4 पल्ट मैले टिकट पाएँ खोटाङमा।
माधव नेपाल महासचिव हुँदा 2 पल्ट पाएँ, उहाँलाई राम्रो थाहा थियो यो केपी ओलीको सपोर्टर हो भने। झलनाथ खनाल हुँदा 1 पल्ट पाएँ, राम्रो थाहा थियो यो केपी ओलीलाई सपोर्ट गर्छ, उहाँकै प्रचार गरेर हिँडेको हो उहाँ प्रमुख हुँदा। किन त भन्दाखेरि त्यहाँ चाहिँ विशाल भट्टराई चाहिन्छ भनेर दिएको होला नि त। त्यस कारणले होइन, अब जित्ने त परिस्थितिले पनि गर्यो, राष्ट्रियमा थिएन बिल्कुलै। एकजना मान्छेले आजसम्म मलाई खोटाङ जिल्लामा अन्तर्गत गरेको छैन। म खोटाङमा गएर सदस्य, जिल्ला कमिटीको सदस्य हुँदै सबै पद सिँढी उक्लेर अध्यक्ष भएँ। तपाईसँग यति छ कि तपाईलाई मजाले चिन्ने मान्छेहरू घरबारै बेचेर सुद्धा राजनीतिमा होमिएको व्यक्ति हुन्। म कस्तो भन्दाखेरि तपाईँको कुनै पदमा देशभरि एमालेको चुनाव हुँदा कुनै पदमा कहिल्यै चुनाव लडिनँ, आन्तरिक चुनाव। अझ अचम्मको कुरो त यसपल्ट लड्नु पर्छ, यसपल्ट लड्नै पाइनँ। म अचम्मले त्यसै आइरहेको छु क्या। तर यो कुरो के हो भने कृपा होइन, यो फेरि यो भन्यो भने ठुलो अन्याय हुन्छ। होइन, योगदान मात्रै होइन। विशाल भट्टराईलाई योगदानको कदर हुने, बाँकी सबैलाई नहुने भन्ने मात्रै प्रश्न नरह्यो। त्यहाँ लुत्तसँग दुर्गा प्रसाद छिरेका कारण यो भाँडबैलो भइरहेको छ। कतिपय जुनियर विद्यार्थी नेताहरूलाई पनि केन्द्रीय सदस्य बनाइयो, ठाउँ पाउने पाकाहरूले पाएनन्। कतिपय पेसागत सङ्गठन चौतारीतिरैबाट पनि जानुपर्ने मान्छेहरू त्यसरी समेटेनन्। गुनासो त व्याप्त छ। हेर्नुहोस्, क्लस्टर समेट्दैन, योगदान र क्षमताको मापदण्ड त्यो इन्डिकेटरलाई लत्याइयो भनेर प्रतिवाद त गर्नुभयो त्यहाँ नेताहरूले, उहाँहरूको कुरा सुनिएन। फेरि कम्युनिस्ट पार्टीको आदर्श के हो? सामूहिकतामा यसले विश्वास गर्छ, व्यक्तिगत जिम्मेवारी सामूहिक निर्णय भन्छ। त्यसलाई लत्याइयो भन्ने मात्रै प्रश्न छ। होइन, गुनासो त को अन्त्य त भूपालजी कहिल्यै हुँदैन। लोकतान्त्रिक प्रक्रिया के हो, कति पारदर्शी छ, कति लोकतन्त्र छ त्यो पार्टीभित्र भन्ने एउटा ज्वलन्त उदाहरण यो पनि होला नि, होइन र भने। अब एमालेलाई नि लोकतान्त्रिक छैन भनेर भन्यो भने निर्णय प्रक्रियाका मामिलामा होइन, एमालेको निर्णय प्रक्रियामा आरामले मान्छेले बोल्न पाउँछ। त्यहाँ हामी त सधैँ सहभागी छौँ बैठकमा, हरेक कुरा राख्न पाइन्छ। होइन त्यसो होइन, आरामले बोल्न दिनुहुन्छ केपी ओलीले। एउटा बैठकमा पनि कसैलाई अवरोध गरेको रोकेको रेकर्ड छैन। होइन, अब यसो नि त सबैका सुन्दा त बैठकमा निर्णयमै पुगिँदैन नि। जम्मै मान्छेका कुरा त्यहाँ अड्छ त भन्नु त। खै त्यसमा धेरै गल्फदी नगरौँ। अब राम्रोको लागि भएको छ भन्ने मान्नु पर्यो। हजुर, तर योगदान गरेकाहरूको मन दुखेको होला, त्यसलाई हामी समेट्छौँ, सोधेको छु। अब कुरा गरौँ संसद। 28 गते आइसक्यो, भोलि एमसिसी पास गर्न ल्याएको अरे। हजुर, डाकिएको छ। एमसिसी तपाईँहरूको सरकार हुँदा टेबल गर्न लगेको सभामुख तगारो भने पनि थाहा छ। मिल्छ नि कुरा, कङ्ग्रेससँग र तपाईँहरूको कुरा मिल्छ, टेबल हुँदैछ। एमाले के गर्छ? एउटा कुरो के प्रश्न गरौँ भने हाम्रो पार्टीको सरकार भएको बेला सरकारले त्यसलाई टेबल गर्नै पर्थ्यो, किनभने त्यो चाहिँ सरकारको कार्यसूचीभित्र परेको कुरा हो। टेबल नगरी पनि जुनसुकै सरकार हुँदा नि जानु पर्थ्यो त्यहाँ टेबल चाहिँ गर्नुपर्छ। जानु पर्थ्यो या पर्छ? टेबल चाहिँ गर्नै पर्थ्यो। अब कुरो के रह्यो त भन्दाखेरि पास वा फेलको कुरा हामीले गरेनौँ। हामीले यो चिज छलफलमा आओस् भन्यौँ, होइन। अब म बताउँछु अलिकति तपाईँलाई। त्यसपछि के भयो भन्दाखेरि अब उहाँहरूको कहिल्यै ग्रिन सिग्नल भएन। त्यसमा नेपाली काङ्ग्रेसलाई आनन्द हाइसन्चो बस्यो नि। देउबाले कहिल्यै एमसिसी पास गरौँ भन्नु भएन नि। अब त्यसपछि हामी सरकारबाट ढल्यौँ परमादेशले। अब उहाँहरूले एमसिसी पास गराउन प्रयत्न गर्नुभयो। अब परमादेशले के आफ्नै मन्त्रीले फेरि त्यो परमादेश भनेर नघोषणा नभने मन्त्री बिग्रेर भन्छन् के? तपाईँलाई मन नदुखोस् कि त्यो भनेको 100% परमादेशले हो। यो सरकार जनादेश त तपाईँको हाम्रोभन्दा आधा सिट हो काङ्ग्रेसको। आधा सिट नभएकालाई तपाईँको सबै मतादेशहरू त्यो लेजिटिमेट नहुन सक्छन् भन्ने कुराको प्रस्तुति पनि होला। होइन, लेजिटिमेट भइराखेकै थियो। खालि अदालतका केही मान्छेहरूलाई कस्तो भने त्यहाँ लुट खसोट गर्न पाइएन, उल्टापाल्टा फैसला गर्न पाइएन। एमाले छेउमा बस्यो भने अप्ठ्यारो पर्छ भनेर आयो। अब एमसिसीको हकमा के भने नेकपा एमाले एउटा आयोग बनायो, झलनाथ खनाल, प्रदीप गेवाली र भीम रावल भएको। त्यसले एउटा रिपोर्ट दियो। अहिले पनि त्यो रिपोर्ट तत्कालीन नेकपाले त्यहाँ तिनटै संयोगले एमालेकै नेताहरू पर्नुभयो, होइन। अब प्रचण्ड कमरेडको त अब त्यो बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा हुन्छ। एमसिसीको बारेमा त्यस्तै छ उहाँको, होइन। पार्टीभित्र जानुहुन्छ, केपी ओलीको प्रशिक्षण खुब धेरै पुगिसक्यो, खालि नघोच्नु न अरूलाई। कुनै हालतमा पास हुँदैन भन्नुहुन्छ पार्टीभित्र गएर। अनि एमसिसीको विरुद्धमा नारा लाउँदाखेरि रोक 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 भनेर भिडियो तपाईँ हामी देखेकै छौँ। त्यसपछि गठबन्धनमा जानुहुन्छ, पास त गर्ने हो त भन्नुहुन्छ। अमेरिकाका मान्छे भेट्न आउँछन्,
यस्तो राम्रो कुरो काहीँ फेल गर्छ नेपालले पास गर्ने हो भन्नुहुन्छ त्यो प्रचण्डको कुरा हो तपाईँहरूको कुरा भन्नु न अब मैले त्यही भएर यहाँ म आइपुग्दैछु अब माधव नेपालको त्यस्तै छ भनेपछि के भने सबभन्दा पहिला 165 सिट संसदमा सुरक्षित भएको परमादेशको सरकारले गठबन्धनले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो मैले उनीहरूको कुरै सोधेको छैन तपाईँको कुरा सोध्दैछु के उहाँहरूले क्लियर भएर आउनु पर्यो नि सरकारमा बसेकाले भन्नु पर्दैन हाम्रो के हो भनेर सामूहिक निर्णय आओस् न मैले उहाँहरूको कुरै सोधे होइन कि म तपाईँहरूको कुरा सोध्दैछु हामी त यथास्थितिमा यो पास गर्दैनौँ किन यो डबल स्ट्यान्ड डबल स्ट्यान्ड होइन नि हाम्रो पार्टीको रिपोर्ट मैले अघि बताइनँ रिपोर्टमा त्यही छ त अनि आफू चाहिँ सरकारमा हुँदा आफूले त्यो चिज अगाडि बढाउन खोज्दा त्यो ठिक हो सरकार बाहिर गएपछि हामीले त्यतिखेर पास गर्ने भने होइन नि टेबल गरौँ छलफल गरौँ भने हो नि त अरू पार्टी नभए हाम्रो 2/3 थियो र छेपाराको रङभन्दा बढ्ता त्यस्तो बिल्कुलै होइन हामीले यति मात्रै भनेको हो कि त्यो बेला छलफल गराउने सभामुखले एजेन्डा त ल्याउनु पर्यो नि प्रस्तुत गरिसकेका थियो रोक्नुभयो तर हामीले पास फेलको कुरो गरेनौँ र आज के हो भने सत्तारूढ गठबन्धन आफ्नो कुरामा क्लियर भएर आउनु पर्यो पहिलो कुरा त्यहीँभित्र चौतर्फी कुरा टेबलले गर्यो भने त्यसपछि छलफल गर्ने होइन हामी त क्लियर छौँ यथास्थितिमा पास हुँदैन टेबल भयो भने तपाईँहरू त्यसपछि छलफलमा जाने होइन छलफलमै छौँ हामी अहिले पनि टेबल हुने नदिने क्लियरै छौँ होइन टेबल हुने किन नदिने गरे भइगयो नि असाँच्चै तपाईँहरू त त्यो संसदै रोकिराख्नु भएको छ नि फेरि टेबल हुनु चाहिँ दिनुहुन्छ यसमा चाहिँ चाहेको कुरो त सत्तारूढ पार्टीले गरेको गरेछ नि त बजेट पास गर्यो हाम्रो त्यति राम्रा 1400 वटा त सडक योजना चाहिँ खारेज भयो 1400 वटा अनि अब उहाँहरूले कुन गतिविधिमा हुनुहुन्छ तपाईँ हामी सबैले देखाएका छौँ त्यस कारण उहाँहरूले चाहेको कुरो त पास गराइहाल्नुहुन्छ नि गरे भयो नि त होइन त्यो एमसिसी टेबल गर्ने बेलामा चाहिँ त्यो को होला मचाइराख्नु भएको छ नि तपाईँहरूले कोरे सभामुख चाहिँ मतियार भयो पार्टी फुटाउन भनेर आरोप लगाउँदै तपाईँले कि त्यो बिर्सिनु भयो होइन अब हुनुभयो कि हुनु भएन तपाईँले के भन्नुहुन्छ जस्तो एउटा राजनीतिक पार्टीले म त तपाईँलाई प्रश्न सोध्न बोलाएको छु तथापि भन्नु होइन म भन्छु आफ्ना सांसदहरूलाई आफ्ना केन्द्रीय सदस्यलाई त्यो पार्टीले कारबाही गर्ने हक राख्छ कि सभामुखलाई सोधेर गर्नुपर्छ सभामुखलाई समयको कति दिएको सभामुखलाई समयावधिको कुरो होइन मात्रै बढीमा उहाँले 15 दिन पाउनुहुन्थ्यो होइन पाउनुहुन्थ्यो एकछिन खेल सम्झ्यौँ फुटबल 90 मिनटको खेल चर्चित खेलाडी मेसी नै सम्झ्यौँ न 90 मिनटभित्रमा अब मानौँ तपाईँहरूको तर्क अहिले कस्तो देखिन्छ भने नि सरिता गिरी प्रकरणलाई ल्याएर देखिरहेको छ कि विगतमा मातृका केस फेरि भुलिएको पनि देखिन्छ माओवादीको त्यो निर्णयको बेलामा त्यति बेला सुभाष नेमाङ सभामुख हुनुहुँदो रहेछ त्यो बेला यो संविधान पनि थिएन कुरा ल्याएको छ र यो कानुन पनि थिएन ल सरिता गिरी र अहिले तपाईँहरूले कारबाही गरेका भनेका मानिसहरूको बिचमा फेरि त्यहाँ कस्तो तपाईँहरूको द्वैध चरित्र देखिन्छ त्यसमा पनि म आउँछु कसिङ्गर घरबाट फ्याल्न खोजेको थियो हावाले उडाएर भागिसकेको छ तपाईँहरू बढार्न चाहनुहुन्थ्यो र पनि फेरि तिनीहरूलाई गरी खान दिनुभएको छैन के प्रश्न त्यो पनि छ तथापि सभामुखको हकमा खेललाई मैले तुलना गर्दैछु 90 मिनटको खेल होइन निर्धारित समय 90 मिनट छ मानौ मेसीले कुनै दिन 30 सेकेन्डमै गोल हानु कुनै दिन 89 मिनटमा अथवा 90 मिनटमा गोल हानु अघिल्लो पटक 30 सेकेन्डमा हानिस् अहिले 89 मिनटमा हान्न मिल्छ भनेर प्रश्न गरे जस्तो भएन गोल हान्ने भात खाने मुख धुने वा व्यक्तिको दैनन्दिनीसँग सम्बन्धित विषय यो समय त निर्धारित छ समय पनि यो मिल्दैन होइन 1 देखि 15 दिनसम्म छ अनि 15औंमा गएर किन गरेको भनेर न्यु खोज्न मिल्छ जस्तो मानौँ न सभामुखले त्यो बिचमा हामीलाई नेकपा एमाले प्रस्तुत गरेको यो कारबाहीको सिफारिसमा यो चाहिँ कागजपत्र पुगेन यहाँनेर चाहिँ त्रुटि भयो भन्नुभएको भएदेखि ल ठिक छ हामीले चाहिँ कमजोरी गरेछौँ भन्ने हुन्छ जे जस्तो फुकाल्न गएको बिर्सिनु भयो होइन जे जस्तो परिस्थितिमा उहाँले सरिता गिरीको प्रकरणमा गर्नुभएको थियो रामबहादुर थापाहरूको हकमा गर्नुभएको थियो टोबहादुरहरूको गर्नुभएको थियो त्योभन्दा पृथक परिस्थिति के थियो र उहाँले रोकेर राख्नुभयो भन्ने जवाब दिनु पर्दैन उहाँले होइन 16औं दिनमा गरे हो र होइन कुरो के भने पहिला पार्टी फुटाइसक्नलाई निर्वाचन आयोगसँग सेटिङ गर्ने अनि निर्वाचन आयोगले फुटाइदिनलाई तिनै अवैधानिक मान्छेको सहीलाई दुरुपयोग गरेर निर्वाचन आयोगले त्यो काम गर्दिने निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त त थपलियाजी तपाईँहरूको मान्छे हुन्थ्यो त होइन हाम्रो भन्ने के कुरो हो र उहाँ नि ब्युरोक्रेट कसैको हुँदो रहेछ संवैधानिक आयोगको मान्छे हो नियुक्ति हाम्रा पालामा भयो होला त्यसपछि चाहिँ उहाँले गरेका गतिविधि त पार्टीले निष्कासन गरेका मान्छेलाई शनाखत गरेर पार्टी फुटाइदिनु भयो होइन खै तपाईँहरूले कस्तो मर्का नबुझ्देको सभामुख हो उहाँ बिरामी भएर दाँत फुकाल्न बान्नु भएको थियो त्यो चाहिँ बिर्सिनु भयो भने होला अब उहाँले त्यो जनताका बिचमा पुष्टि गरे भइगयो नि फेरि पनि अब चुनाव लड्न जानु पर्दो मान्छेले के भन्दैछन् सभामुखको रूपमा मलाई लिएका छन् कि छैनन् म कुन मर्यादामा छु त्यो त हेर्नुभयो होला नि त एउटा त्यस्तो गरिमामय पद
संवैधानिक हिसाबले भन्नुहुन्छ भने मर्यादा क्रममा शीर्ष स्थानमा भएको पद 5औं पोजिसनको पद त्यही हो त। एउटै कुरा सिधासिधी भनिदिनु न, एमसिसी यथास्थितिमा पास हुँदैन, एमालेको प्रष्ट धारणा, तर सरकारमा हुँदा चाहिँ पास हुन्थ्यो होइन? सरकारमा भएको भए पनि नहुन सक्थ्यो, हामीले टेबल गरेर छलफल गर्न नैतिक दायित्व थियो त्यो चाहिँ भन्ने। अब होइन, एउटा कुरो के हो भने अरू दलहरूको भूमिका के हुन्थ्यो, हाम्रो मात्रै 2/3 थिएन र हाम्रो मात्रै तपाईँको चाहिँ बलले मात्रै पनि त्यो हुन्न थियो। अब एउटा कुरो के हो भन्दाखेरि त्यो बेला हामीले सरकारमा बसेको हुँदाखेरि टेबल गरेर छलफल गराउन चाहिँ खोजे हो। पास या फेल के हुन्थ्यो थाहा थियो? त्यो हामीले भनेका थिएनौँ। टेबल हुनसम्म सभामुखले दिनुपर्थ्यो भन्ने कुरा दिनु पर्थ्यो, दिनु भएन। आज सभामुखकै विषयलाई टेबल गर्न दिन तयार हुनु भने तपाईँहरू त्यो बैठक चाहिँ त्यो कोकोलो मचाइराख्नु भएको छ नि, लाग्छ त्यहाँ रणभूमि जस्तो देखिन्छ। अब भोलि हाम्रो संसदीय खोर्सानीको धुलो लिएर कोही गएको छैन। हाम्रो भोलि संसदीय दलको बैठक छ 11 बजे, त्यो बैठकमा हामी छलफल गर्छौँ। अहिलेसम्मको मनसाय के हो? अहिलेसम्मको मनसाय भनेको हाम्रा तिनजेलसम्मको सभामुखको तपाईँहरूले भन्ने गरेको कर्तुत भनौँ, मतियार भनौँ, जे भनौँ, त्यो बिर्सिनु भयो क्या? होइन, उहाँले चाहिँ अहिलेसम्म आफ्ना भूमिकामाथि एमाले उठाएको प्रश्नको यथोचित र वस्तुसम्मत जवाफ नदिएको कारणले गर्दा अहिलेसम्म पनि संसद चल्न दिने पक्षमा हामी छैन। तर छलफल गरौँ न भनेर डाकेको बैठकमा तपाईँहरू नजाने? होइन, उहाँले गठबन्धन डाक्नुहुन्छ, किन जाने त? एमालेसँग सिधासिधी कुरा गरे भइ किन? उहाँले समस्या एमालेसँग छ, उहाँले छाडे पनि प्रधानमन्त्रीले डाकेको बैठकमा सुध तपाईँ? होइन, प्रधानमन्त्रीले डाकेको पनि त्यही हो, गठबन्धन भेला गर्न जरुरी छैन, सिधा एमालेसँग कुरा गरे भइ किन? समस्या एमालेसँग छ, अरू दुनियाँलाई। तर अब एउटा कुरा चाहिँ तपाईँहरूले जुन चिजलाई आधार मानेर त्यो संसद अवरुद्ध गरिराख्नु भएको छ भनेको माधव नेपालहरूको पार्टीको वैधानिकतामाथि प्रश्न उठाउँदैन, त्यो विषय सभामुखसँग जोडिएको छ। अब माधव नेपालको पार्टीलाई त स्वीकार दिइसक्नुभयो पार्टी अध्यक्षले, काङ्ग्रेसको मञ्चमा सँगै सेयर गर्नुभयो नि त मञ्च। त्यो भन्नुको अर्थ त स्वीकारोक्ति हो नि त उहाँको पार्टी। होइन, उहाँ त्यहाँ को आएका थिए भन्ने केपीले थाहा पाएर जानुभएको होइन, नेपाली काङ्ग्रेसको निम्तो मान्न जानुभएको हो, आएका थिए अरू पनि। तर उहाँको सम्बोधनलाई बहिष्कार गरेर हिँडे माधव नेपाल र प्रचण्ड, त्यो चाहिँ तपाईँले त्यो त उहाँहरूको संस्कारको कुरा भयो। के भयो त बहिष्कार गरेर? के भयो त? दुनियाँले ताली पड्काएर स्वागत गरेका छन्, साई र सुसी गरेका छन्। एकजना नेताले अगाडि बोल्दा हो कि होइन भन्दा होइन भनिदिए, हो भन्नुभयो र पनि होइन नै भनिदिए। केपीएलको पालामा कस्तो ताली पड्को देख्नुभयो, माइक काटियो, बेग्लै कुरा सबै कुरा उहाँले भन्न पाउनु भएन। माइक काटेको माइक चुडियो भनौँ या काटियो भनौँ या चाहिँ बन्द भयो भनौँ, होइन, कसरी भयो थाहा छैन। तर उहाँ बोल्दै हुनुहुन्थ्यो, रेस्पोन्स राम्रो थियो सहभागीको, तपाईँ हामी सबैले भिडियो हेरेका छौँ। अब केपीएलको त्यो आकर्षणसँग धेरैलाई रिस छ। अब कोही उठेर हिँड्छ भने के लाग्यो त? उपाय केही छ त भन्नु न। अहिले म उठेर हिँड्नु भने माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीलाई पार्टी अध्यक्षले नै एउटै मञ्चमा गएर सेयर गरिसके पछाडि त्यो पार्टी स्वीकारेको अवस्था भएकोले अब संसद अवरुद्ध हुन्न कि भन्ने मेरो प्रश्न हो। त्यो स्वीकारेको भन्ने कुरा बिल्कुलै होइन, किनभने उहाँ चाहिँ माधव नेपालको पार्टीको कार्यक्रममा जानुभएको होइन, नेपाली काङ्ग्रेसमा जानुभएको। तर त्यो अवैध पार्टीलाई तपाईँहरूले भन्ने गरेको अवैध पार्टीको प्रतिनिधि को छन् भन्ने कुरा पहिले नै केपीएललाई थाहा हुन्छ र भनेको। त्यत्रो सूचना हुन्न, पूर्व प्रधानमन्त्री 3 पटक भइसकेको व्यक्ति सोधेर जाने कुरो पनि होइन, त्यहाँ को छन्सँग मतलब होइन। काङ्ग्रेसको महाधिवेशनलाई शुभकामना दिन एमालेको लागि जानुभयो हो, त्यति हो होइन? त्यो त मान्यता प्राप्त पार्टी हो, काङ्ग्रेस सहकार्य गरेर लडेर आएको पार्टी हो, त्यहाँ गएर शुभकामना त दिनै पर्ने एमाले। त्यहाँ को छन् भन्ने थाहा पाएर जाने कुरो हो र। अब एमालेको मकसद चाहिँ यो संसद विघटन गराउने नै हो, किनकि चोलेन्द्र शमशेरलाई पनि महाभियोगको तनाव छ, उनलाई पनि संसद चाहिएको छैन, राष्ट्रपतिलाई चाहिएकै छैन। देउबाजीलाई त एमाले फुटेको मौकामा पहिलो दल हुनु छ, किन यो संसद चाहियो? केपीलाई त प्रष्टसँग थाहा नै छ, चोलेन्द्र पनि जोगाइदिनु छ, किनकि उहाँले गुण लगाउनु भएको छ एमाले र माओवादी पूर्ववत अवस्थामा पुर्याएर। एक दोस्रो कुरो, यो संसद काम छैन भन्ने त उहाँको एजेन्डै छ, त्यसकारण यो संसद विघटन गरेर ती व्यक्तिहरू राष्ट्रपतिलाई पनि जोगाउन, चोलेन्द्रलाई पनि जोगाउन, काङ्ग्रेसको मनसाय पनि मिलाउन केपी ओली यो संसद विघटन गर्न चाहनुहुन्छ। सबैको तालमेल मिल्यो नि त। अमेरिकालाई पनि चाहिएन अझ एमसिसी यो संसदले पास गरेन। सबै कुरा त भन्नु, तर तपाईँको कुरो पुग्दैन, दुःखको कुरो। यो संसद पुरै कार्यकाल जान्छ। दिने अब एमालेले बचाउँछ? होइन, एमालेले बचाउँछ होइन, यो संसदलाई तपाईँको अदालतको फैसला देख्नु भएन? विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भनेको छ। अब विकल्प दिन सक्यो भने नि त 5 पछाडि त सरकारले सो त यो त काम चलाउ सरकार हुन्छ, चुनावी सरकार हुन्छ, त्यस्तो होइन। फैसला राम्रो पढ्नु न, विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भन्ने। यस्तो अवस्था विकराल अवस्थामा पुर्याइदिने, यो गठबन्धन यस्तो पत्रु अवस्थामा पुग्यो भन्ने पुष्टि गर्न
बाँकीहरू 12-13 महिना तपाईँहरू चाहनुहुन्छ अब जे त्यो भयो भने जनाधार ल्याउनलाई सहज हुन्छ जे भन्ने बुझ्नुस् तर चुनावी कुरो के उहाँमा भने पुग्छ। संसद विघटन हुँदैन, निर्धारित समयमै स्थानीय र प्रदेश र सङ्घको चुनाव हुन्छ र ती तीनटै चुनावमा एमाले शानदार तरिकाले त्यति बेलासम्म जित्छ। एमाले वातावरण बनाउन मान्छे चाहन्छ। फुट्छ भनेर मान्छे डराएका छन्, फुटो भन्छन् होइन, तर एमाले बिल्कुलै फुट्या छैन। त्यो त तल गएर हेर्न सकिन्छ, जनमत फुट्या छैन। माथि कस्तो हुँदो रहेछ भने एउटा कुरा नेताहरू बडो त तपाईँले एक्सपोज गरिदिनु हो कि यो जेनरली एमाले नेताहरूले यो भनिरहेका छैनन्, उनीहरूको चाहने यो संसद भर्सक विघटन होस्, डिजल्भ नै होस् भन्ने छ। तर तपाईँ भन्दै हुन्छ यो संसद पुरै कार्यकाल चल्छ, पुरा कार्यकाल चल्छ, चल्ने ठाउँ चोलेन्द्र जिल्ला कानुनले दिँदैन, संविधानले महाभियोग लगाउने मनसायमा पुगेको हो। हामी त होइनौँ त्यसमा। अब सत्तारूढ पार्टीले त्यस्तो फैसला गराउनेहरूले सोच्नु पर्यो नि त, उहाँ राख्ने कि नराख्ने कि उहाँहरूले जान्नु पर्यो। संसद जोग्यो भने त राष्ट्रपतिलाई पनि महाभियोग लाग्छ अरे। खै अब कसले लाउँछ मलाई थाहा छैन। अब एमालेसँग 36% सांसद छन्, कहाँबाट 2/3 पुग्ने हो, 36% एमालेसँग छ होइन। अब गरे भयो नि त, उहाँहरूलाई चित्त बुझेको छैन भने आफ्नै परामर्श गराउने, अर्का कहाँ ड्राफ्ट गरेर ल्याएर यो पढ्देऊ भनिदिने, त्यति दुरुपयोग गर्ने, अदालतलाई चरम दुरुपयोग गर्ने, आफ्नो सत्ता लिप्साका लागि र जनमतको अपमान गर्नका लागि अदालत जस्तो संस्थालाई दुरुपयोग गर्नेले जान्नु पर्यो नि त कसरी। तर यदि मैले यो तपाईँलाई अतिरञ्जित पारेको होइन भने मेरो निचोड के रह्यो भने नि, एमाले जस्तो पार्टीको मनसाय त्यस्तो कुसित हुनुहुन्छ र बाँकी 12-13 महिनालाई यस्तो गिजोल दिने कामै नलाग्ने अवस्थामा पुर्याइदिने, आफ्नो जनाधार बलियो बनाउनका लागि वार्मअप गर्ने। जस्तै भन्नु न, तपाईँलाई एउटा कुरा म बताउँ, एमाले 3 महिना सरकार पुनर्गठन गर्न सक्नु भएन देउबा, एमालेको अवरोधले हो र। उहाँहरूको चाहिँ तपाईँको पार्टीभित्र यत्रो ठुलो गाइजात्रा छ, एमालेले हो र। त्यति एमालेलाई फाइदा हुने भयो भन्ने मनसाय पुग्यो। काम लाग्ने नै हुनुहुन्न उहाँहरू बाबा। हामीले बाहिर बसेर चुप लागेर सुते पनि लाग्दैन। वातावरण संसद विघटन हुनेछ, एमाले चाहिँ हुनुहुन्न भन्ने लाइनमा जाने होइन। विघटन लु त गरेर देखाए भयो नि त, मैले भने नि त्यो होइन गर्ने अवस्था त हेर्नुहोस् त। मौका तपाईँलाई म तथ्य भनिदिँदैछु त, होइन त्यो तथ्य एमसीसी यो संसदले अनुमोदन गरिदिएन। मैले सुनिसकेँ तपाईँको अघि दोहोऱ्याउँदै लागि यो संसद चाहिएन, अघि नै भनिसक्नुभयो कि यो कुरो नदोहोऱ्याउँ होइन। कुरो के भने नि तपाईँको भने नेकपा एमाले यो संविधानको स्थायित्वको पक्षमा हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा अघि मैले तपाईँलाई भने आफै मारेर त्यसो भन्ने अवस्थामा पुग्यो। त्यो कुरा बिल्कुलै होइन, हुँदै होइन। कस्तो भने हामीलाई त्यो अप्रिय अवस्थामा पुर्याउने काम चाहिँ 74 सालको जनादेश विपरीत अप्राकृतिक तरिकाले गठबन्धन गर्दै आएर केही मान्छेहरू केपीलाई विस्थापित गर्न लागे, जसले गर्दा हामी त्यो बाटोमा पुग्या हौँ। तर अदालतले पुनर्स्थापना गरेर हामीले मान्दियौँ। अब फैसलामा लेख्ने विकल्प सहुन्जेल विघटन हुँदैन, गर्न पाइँदैन भन्ने, अनि अहिले फेरि तुरुन्तै विघटन गरेर चुनावमा जाने भन्न पाइन्छ त? संसद विघटन हुन पनि नदिने, चल्न पनि नदिने एमालेको रणनीति। चलोस् न, सभामुखले भन्नुहोस् न त, 2टा विकल्प हामीले दिएकै छौँ त, हामीले निष्कासन गरेकालाई कारबाही गर्नुहोस् वा उहाँले मार्ग प्रशस्त गर्नुहोस्, हामी संसद चल्न दिइहाल्छौँ नि। हवस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। एमालेका प्रमुख सचेतक पोलिट ब्युरो सदस्य विशाल भट्टराईसँग हामीले समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर एमाले गरेका मनोनयन, पोलिट ब्युरो, थाई कमिटी गठनको विषय, अबको संसद चल्न दिने नदिने यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।